My name is Suresh Kumar Rai. Samaya 3 minute. सम्माननीय सभामुखज्यू, यो केही समय अगाडि यो संसद सचिवालयको सांसद सुविधा शाखाको सूचना सम्प्रेषणबाट मिडियाकर्मीहरूले युएस सम्मानित सदनको सांसदहरूको हुर्मत काट्ने काम भयो र त्यस पछाडि हामीले यो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कारोबार हुनुपर्छ भन्ने हामीले सांसदहरूको बिचमा छलफल पनि गऱ्यौँ तर अहिले कुनै छिमेकी मुलुकको कुनै प्रान्तको विशेष मुख्य लगानी र कमानमा रहेको जुन ब्याङ्कबाट कारोबार भइरहेको छ त्यसमा हामीले अब उपरान्त राष्ट्रिय वाणिज्य ब्याङ्कबाट कारोबार गर्न पाइयोस् भन्ने जो माग भएको छ त्यसमा मेरो पूर्ण समर्थन सहित म यस सम्मानित सभा सदनमा सभामुखलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी अहिले डाक्टर गोविन्द केसीको अनसन सुरु भएको छ 16 पटक, हामीले 25 पटक बैठक बसी, खास गरेर स्वास्थ्य शिक्षा समितिको बैठक बसी उहाँको माग र सिङ्गो राष्ट्रको समस्याहरूलाई ध्यान केन्द्रित गऱ्यौँ र उहाँको मागलाई अपग्रेडिङ गर्दै हामीले 10 वर्ष पछाडि यो कानुन लागू भएको 10 वर्ष पछाडि हरेक मेडिकल कलेजहरू सेवामूलक र सेवामूलकमा विकसित गर्नुपर्छ भनेर हामीले थप डाक्टर गोविन्द केसीकै मागलाई हामीले विकसित गऱ्यौँ तर अहिले डाक्टर गोविन्द केसीको माग यो अकबर बिरबलको उखुको कथा जस्तो भएको छ। अकबरले बिरबललाई आज किन ढिलो आइस् भनेर सोधेछ र बिरबलले भनेछ मेरो साना साना नानीहरू थिए उसलाई उखु खुवाउनु पर्यो, उखु मागेपछि ढिलो भयो महाराज भनेछ र त्यस्तो केटाकेटीलाई फकाउनु नसक्ने तिमी कसरी बिरबल भयो भनेर भन्दाखेरि बिरबलले भनेछ एकछिन तपाईँ मेरो केटाकेटी भइदिनुहोस् म तपाईँलाई उखु दिन्छु र तपाईँसँग म मेरो केटाकेटीको खेल खेल्छु भनेर बिरबलले भनेपछि ल भनेछन् र बिरबललाई उखु मागे अकबरले, अकबरलाई बिरबलले उखु मागे, उखु मागिसकेपछि फेरि उखु खाइसकेपछि महाराजलाई भनेछ यो उखुलाई फेरि यो उखुको खोस्टालाई फेरि उखु बनाइयोस् भनेर बिरबलले अकबरलाई मागिसकेपछि अकबर हारेको थियो रे। त्यस्तै अहिले डाक्टर गोविन्द केसीको धेरै माग त हामीले पुरा गरिसकेका छौँ। डाक्टर गोविन्द केसीको माग 25 पटक हामीले बैठकमा छलफल गरेर त्यसको एउटा सही निष्कर्ष निकालेका थियौँ तर अहिले डाक्टर गोविन्द केसीलाई बाहिर पनि भित्र पनि यो सम्मानित सदन संसदलाई यो बन्दकी राखेर रा, यो संसदलाई अनावश्यक बन्द्याकरण गर्ने किसिमले जसरी भित्र प्रतिपक्ष मित्रहरूले उठाइरहनु भएको छ त्यस्तो होइन र यो सार्वभौम संसदको उपेक्षा र यसको गरिमालाई हामीले रक्षा गर्नको निम्ति पनि हामीले यहाँभित्र छलफल गरौँ, इलाममा होइन, जुम्लामा होइन। डाक्टर गोविन्द केसी एकजना कर्मचारी हुन्, उहाँको विषयलाई हामीले ससम्मान